उसको मात्र देख्छु यता उता जता हेर्छु जबदेखि भेटे उसलाई केटाहरू पनि ठ्याक्क भेट भयो केटाहरू आएछ अनि फेरि म त एकदम संस्कारी छोरो दाइ अल नेपाली कल्चरमै सिस्टर भनेर भन्ने मान्छे हो म सोने आटो मेरो छैन त्यो बाटोमा भेटुँदा त्यो मुटु धड्किन्छ सब बिलु गएको छ लाइसेन्स चिट खाथ्यो लगाई चल्छ हामी अब यसबाट अर्डर दिन आँटे आन्टीलाई त्यो त्यो त म एउटा बोल्छु एउटा चिजो सुन सुन मान्डी टेक्नोलोजी एउटा संस्थाले उयो गर्नुभएको थियो कि कति पर पर्सन कति हो सो हेलो एन्ड नमस्ते एभ्रिवान होप यु अल गाइज आर फाइन सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदमै सन्चै आरामै छु है त अनि आज चाहिँ ठक्क छोटो मिटर राइड निस्किन आँटेको छु बाइक पछाडि टक्क रेडी छ अहिले चाहिँ म केटाहरूलाई कुरेर बसेर अनि अस्तिको भ्लगमा चाहिँ हामी मार्बल बाइक पछाडि टक्क रेडी छ अहिले चाहिँ म केटाहरूलाई कुरेर बसेर अनि अस्तिको भ्लगमा चाहिँ हामी मार्बल डाँडा जानु पाएको थिएन अनि आज चाहिँ मार्बल डाँडा टक्क निस्किन आँटेको भ्लग गर्दा गर्दा दाइ त्यहाँको घर बाहिर आउनु भइसकेको छ दाइ आज पुरै फर्ममा हुनुहुन्छ वकेट वकेट चाहिन्छ सबै चिज चाहिन्छ नि त होइन भ्लग गर्दाखेरि यो कसरी काम गर्दै सिकाउनु त मलाई यहाँ नम्बर हुन्छ होइन यो अन पावर अन भयो होइन अनि 16 नम्बरमा छ यो पनि पावर अन त्यहाँ एकचोटि गर्नु त कस्तो हुँदो रहेछ पावर अन गर्ने होइन यहाँ गर्नुभयो कति नम्बर हुने 16 नै अब थिचेर बोल्यो कहाँ थिच्नु पर्यो यहाँनिर चाहिँ यहाँ उता गर्नु त म एकचोटि बोल्छु यहाँबाट बोल्छु त त्यहाँबाट बोल्ने हेलो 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 त्यो थिचेर बोलिरहनु पर्छ अँ दाई सन्चै हुनुहुन्छ तपाईँ हेलो हेलो सन्चै हुनुहुन्छ दाई तपाईँ के छ भाइको हल खबर एकदमै ठिक छ भ्लगमा आयो भनिदिनु न तपाईँ यस्तो त सिस्टम आइसक्यो केटा यस्तो सिस्टम आइसक्यो हामीसँग ल केटाहरू अझै आउँदैछ कुरो अनि सँगै निस्किनु पर्छ राइडमा टक्कसँग फाइनली केटाहरू पनि ठ्याक्क आयो हाई गरिदिउँ न भाइ भ्लगमा केटाहरूलाई फेरि फङ्सन दिइदिउँ न यहाँ गएर फेरि केटाहरू ढुङ्गेकोमै छ अझै पनि हामी म मोडर्न भइसक्यो अहिले त्यहाँ बस्नु त हेलो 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 आयो त्यहाँ आवाज त्यहाँबाट बोल्नु दाइ हेलो हेलो अँ दाइ बवाल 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 केटाहरू ढुङ्गेकोमा अड्केर बस्यो अनि जमाना कहाँबाट कहाँ पुगिसक्यो अनि केटाहरू ढुङ्गेकोमा अड्केर अझै फोनमा हेलो भन्नुहुन्छ वाकेटुकमा हेलो भन्नु पऱ्यो नि त ल पाटो पजाउको अब निस्किनुपर्छ टक्क पारामा अनि यो पनि दाइले गिफ्ट दिनुभयो मैले यस्तो खास राइडिङको चिजहरू मैले प्रायः केही पनि युज गर्दैन थियो अनि दाइले चाहिँ यो गिफ्ट दिनुभयो हाम्रो आसन दाइले दाइलाई धेरै धेरै धन्यवाद होइन थ्याङ्क यू यु वेलकम बारी अनि मेरो चाहिँ एकदम भने फेभरेट भाइ हो अनि भाइसँग जुन दिनदेखि भेट्यो हामी प्रायः 2-3 दिनमा हाम्रो भेट भइरहेको छ होइन त्यत्रो पनि ग्याप रहेछ दाइको क्याफेमा जाने नभए दाइ मसँग भेट्ने त्यस्तो भइरहन्छ क्या दाइले पनि सेम दिनुभयो दाइले पनि यो ठ्याक्क लिनुभयो अस्ति लिनुभयो दाइले ठ्याक्क यो मेरो मोबाइलदेखि लिएर हरेक कुरा सुरक्षित हुन्छ दाइले फेरि भाइलाई मलाई पनि भन्छ कि यस्तो सेफ्टी युज गर राइडिङ गियरहरू युज गर भन्नु भन्छ कि दाइले जो ठिकै भन्यो भने त म चाहिँ खास युज गर्दिनँ कि म आज पनि त्यस्तै पारामा हुन्छ कि जस बिस्तारै युज गर्छु अब दाइसँग टक्क राइड जाँदै युज गर्छु म अनि जो दाइले यो किनिदिएको भ्लग छ होइन सरप्राइज दिएको एउटा भ्लग छ त्यो पनि अब आउँदैछ आज बेलुका अब म सेयर हान्दिन्छु त्यो चाहिँ हेरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर दाइलाई यसो माया देखाइदिउँ होइन आफ्नै दाइ हो सो त्यही हो ल एउटा हाम्रो बेनिली 302 भन्छ कि 302 भन्छ 302 भन्छ है 302 एस भन्छ खास अनि हाम्रो डुक 200 अनि मेरो एनएस 200 अब चाहिँ लाग्दिउँ अलिकति उता ओपन भएपछि आज भ्लग गरिन्छ मजाले केटाहरू पछि पछि आइरहेको छ सो दुईजना केटाहरू चाहिँ पछाडि छुट्टेछ को यो केटी साथी आइरहेको छ अरे उनीहरूको केटाहरूको साथीहरू आइरहेको छ अरे केटी साथी मलाई त के मतलब होइन म त एकदम देशभक्ति मान्छे अल नेपाली गर्ल्स आर माई सिस्टर भनेर पढ्ने खाले मान्छे हो म सबै नेपाली केटीहरू मेरो लागि दिदी बहिनी सम्मान हो तर ऊ बाइक चाहिँ फेरि है उनी बाइक अल नेपाली अल माई ब्रदर ए गर्ल फ्रेन्ड के अरे अल नेपाली सिस्टर्स अल नेपाली गर्ल्स आर माई गर्लफ्रेन्ड एक अल नेपाली गर्ल्स आर माई गर्लफ्रेन्ड एक मेरो जिन्दगीमा दुनियाँ उल्टो भयो केटाहरू पनि ठ्याक्क भेट भयो केटाहरू आएछ यहाँ अनि केटाहरूको फेरि साथी त्यहाँ रहेछ फेरि म त एकदम संस्कारी छोरो दै अल नेपाली गर्ल्स आर माई के अरे सिस्टर भनेर भन्ने मान्छे हो म यो म र मिचु बस्छ तिमी र एउटा केटा छ नि दाइ र त्यो केट बस्छ हुन्छ हुँदैन दाइलाई सो चलिदिएको ल अहिले चाहिँ हामी केटा हो
हो सर चाहिँ हामी ट्याक्कसँगले एयरपोर्टको पछाडि बाटो कोटेश्वर आइसकेका छौँ अनि केटाहरूले पिकअप पनि हानिसक्यो अनि यहाँ माथि क्यामेरा ट्याक्क स्पिड चाहिँ ट्याक ट्याक क्याप्चर हानिदिन्छौँ यहाँ त ठ्याक्कै क्याप्चर हानिदिन्छौँ अगाडि ठ्याक्कै पक्रिँदो रहेछ यहाँ टेक्नोलोजी आज मेरो भ्लगै टेक्नोलोजी सो यहाँदेखि एउटा राइड लाग्ने ललितपुर ट्याक्क निस्किनुपर्छ आज के भयो पुरै ब्लग गरेर हेरिरहेछ त्यहाँ म त स्पिड चलाउनु डर लाग्छ एउटा ठाउँमा त्यहाँ स्पिड चेकिङ परिहाल्छ ए यहाँ पनि यस्तो यस्तो लागेको छ बार यार राम्रो हो नि मान्छे तर क्रस गरिदिन्छ क्या रोडबाट अनि एक्सिडेन्ट पर्छ क्या बरु यहाँ माथिबाट पुलबाट क्रस गरे हुन्छ भन्ने हिसाबमा हो सो हामी चाहिँ गोदावरी जानेपट्टि पनि छिरिसकेको छ सातो बाटोबाट कटिवरि सब बिलु गएको छ लाइसेन्स चिट खाएको थियो छोडिदियो मुला चेकै गरेन बाइक मोडिफाई छ नि त हाम्रो फेरि म त गएँ भनेको आज नि भने पक्रिँदो अरे काटेन चिटै थियो चिट चिटमा चिटै काट्दैन पेट्रोल हालेको थियो हामी पेट्रोलै थिएन ल गाइजल चाहिँ हामी अब यसबाट अर्डर दिन अरे आन्टीलाई त्यो त म एउटा बोल्छु एउटा एउटा चिसो खै सुनिरहेको छ आन्टी हेलो हेलो एउटा चिसो हालिदिनु त बबाल खालको अरू छिरिङ खै सुन सुन्नु आन्टी टेक्नोलोजी आन्टीलाई अब यसो सिकाउनु टेक्नोलोजीको बारेमा हो कि न भन न दाइ त्यहाँ टक्क सिनेमेटिक लिँदै हुनुहुन्छ म चाहिँ हाम्रो फेरि भन्नु अनि त्यो चिज पनि हालिदिनु त चिप्स त्यो चिप्स बबाल खाल हालिदिनु न कुन चाहिँ त सस्तो राम्रो सो यहाँबाट चाहिँ चिप्स चिप्सको व्यवस्था गरेर चाहिँ हामी माथितिर लाग्यौँ आहा तिर्मी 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 भइरहेछ ल किरा छिरो क्या उताबाट चाहिँ रहेछ यहाँबाट हाल्थ्यो नि यहाँबाट छिन् भन्ने रहेछ सो हामी चाहिँ ठ्याक्क जानु मन डाँडो त्यहाँ माथि दाइ फेरि डेन्जर पछाडि भएर पछाडि हिलोको बाटोमा हामी फेरि उठाएर लिएर आएर सुहाँसा भयो हिँड्दै हिँड्दै गएर सब यो अफरोडै अफरोड छ ट्याक्क पहिलाको बाटो यहाँबाट थियो अब तर मजा आयो तर तपाईँहरूलाई देखाउनु चाहिँ पाएन त्यति आएको मजा आयो मजा चाहिँ डेन्जर मजा आयो अर्को चाहिँ एकजना एक्लै चल्दैछ फेरि अर्को चाहिँ एक्लै चल्दैछ ठाउँ त डेन्जर दामी छ हौ डेन्जर दामी मार्बल डाँडा प्रवेश शुल्क लिनै पर्ने हो अनिवार्य हो तपाईँलाई संस्थाले उयो गर्नुभएको कि के कति पर पर्सन कति हो उहाँ चाहिँ जल्दीहरू आयो मेरो बोलेको ल त्यहाँ तिम्रो यता आइरहेछ क्या मलाई आइरहेछ तिमी बोल त त्यहाँ ल चौ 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 ल म तिमीलाई सिनेमाटिक खिच्छु है 3, 2, 1 गर्छु है दादा अहिले मेरो जस्तो पारा गरेँ हामी सर्टकट हान्नु जानुपर्ने भयो क्या हामी तल झर्दै गर्छौँ ओके ल ओके ब्यागमा
सिस्टम. सो गाइस यहाँदेखि सिन हेर्न सक्नुहुन्छ. आज केही खिचेन मैले, आँखाबाट धुलो धुलो छिटो, आँखाबाट केही गर्ने काम पनि गर्नु आएन क्या. के हो बाटो ल ल ल ल ल ल आहा हेर्नु गाइस यस्तो हेर आहा पुरै रात क्या. ब्लकिङ हेर ब्लकिङ वाकी टोकी हान्छु यो वाकी टोकी भएन बोलेर बोलेर ए त्यही भएर ब्लकिङ हान्दिउँ न उता फटाउनु के हामी निस्किन आँटेको त मार्बल डाँडो घुमेर अब चलिदिन्छ हामी घरतिर. आहा ड्यामेज भइहाल्यो,